पर्वतका स्थानीय तहले विद्यालयमा आधारभूत तहको पाठ्यक्रम निर्माण गर्न सकेका छैनन्। स्थानीय सरकारले शिक्षालाई प्राथमिकतामा नराख्दा पाठ्यक्रम नबनेको अभिभावक र शिक्षकको गुनासो छ। पर्वतका 208 वटा विद्यालयमा आधारभूत तहको पाठ्यक्रम निर्माण लागू गर्न सकेको छैन। आधारभूत तहमा 100 पूर्णाङ्कको स्थानीय परिवेशमा आधारित पाठ्यक्रम निर्माण गरेर पढाउनु पर्ने व्यवस्था भए पनि त्यसको कार्यान्वयन हुन नसकेको हो। दोस्रो पटक स्थानीय तहमा जनप्रतिनिधि आउँदा पनि शिक्षालाई प्राथमिकता नदिएको शिक्षक र अभिभावकको गुनासो छ। शिक्षामा सुधार गर्ने दृष्टिकोण राखेर, विशुद्ध शिक्षामा सुधार गर्ने दृष्टिकोण राखेर चाहिँ शिक्षकलाई चाहिँ परिवर्तन गरिएको छैन। परम्परा सञ्चारका साधनहरू र जुन लोकालिटीको कुरा छ त्यो चाहिँ टिचरहरूले अहिले आफै दुःख गरेर आफै त्यो सबै कलेक्ट गरेर विद्यार्थीहरूलाई दिइरहेको अवस्था छ। शिक्षा सुधारका नियमित काम गरेको भए पनि पाठ्यक्रम भने बनिसकेको स्थानीय तहको भनाइ छ। पाठ्यक्रम अहिलेसम्म बनेको छैन, सुरुवातै भएको थिएन। अहिले हामी आइसकेपछि यसलाई अब तुरुन्त सुरु गर्ने भनेर हामीले बजेट पनि छुट्याएका छौँ। उस्मान नगरपालिकाले यो आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी ऐन 2075 स्वीकृत गरेको छ। त्यसको अधीनमा रहेर त्यसको आधारमा रहेर विभिन्न शिक्षा सम्बन्धी नीतिहरू गरेको छ। पर्वतका 7 वटै स्थानीय तहले पहिलो कार्यकालमा पाठ्यक्रम विकासलाई ध्यान नै नदिएको शिक्षा समन्वय इकाइ पर्वतले जनाएको छ। नयाँ जनप्रतिनिधिले पनि त्यसमा चासो कम देखाएको इकाइको गुनासो छ। वित्तीय समानीकरण अन्तर्गत प्लस आन्तरिक स्रोतको पनि त परिचालन गरेर स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको व्यवस्थापन गर्न सक्छ नि, त्यो दिशातर्फ उहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अङ्ग्रेजी माध्यम, मन्टेसोरी विधि, दिवा खाजा लगायत कार्यक्रम सञ्चालन गरे पनि पर्वतका विद्यालयमा स्थानीय पहिचान झल्कने तथा सिपमूलक र बालबालिकालाई व्यवहारिक शिक्षा प्रदान गर्ने पाठ्यक्रम बनेको देखिँदैन। स्थानीय पाठ्यक्रम विकास नहुँदा विद्यार्थीले आफू र आफ्नो समुदायप्रति अझ परिचित हुने मौका गुमाएका छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।